धनगढी उपमहानगरपालिका 3 का वडाध्यक्ष राजबहादुर ऐरले पदीय मर्यादा विपरीत घर खरिद बिक्री र बहाल कर सम्बन्धी विवाद भएको विषयमा अदालतको हवाला दिँदै घर खाली गराउन थेट दिएको आरोप लागेको छ। धनगढी 3 का कुबेर सिंह रोका घर खरिद बिक्री र त्यसपछि भाडाको विषयमा भएको विवाद सम्बन्धी मुद्दा जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। तर वडा अध्यक्ष ऐरले अदालतले घर खाली गराउन आदेश दिएको भन्दै घर खाली गराउन धम्की दिएको रोक्का दम्पतिले आरोप लगाएका छन्। वडा अध्यक्षले भने जस्तो अदालतले कुनै आदेश नदिएको पाइएको छ। रोक्का दम्पतिबाट जग्गासहित 19 महिना अघि घर खरिद गरेका थिए। कमजोर देखिसकेपछि हामीले वडा अध्यक्षलाई फोन गऱ्यौँ र वडा अध्यक्षले यस विषयमा म भोलि घर खाली गर्छु भनेर धम्कीपूर्ण भाषामा दिइसकेपछि हामीले यो अडियो प्रसारण गर्न बाध्य भएका छौँ। हामीले यो अडियो तपाईँहरूलाई देखाउनेछौँ। म हिमेश बिग बोले दाइ। हिमेश बिग आराम हुनुहुन्छ? यो एउटा मान्छेहरू मेरो अफिसमा आएको थियो कि अघि, हजुरले बुझ्नुभयो होला मोटामोटी त। त्यो एकजना छ नि हाम्रो के अरे कुबेर सिंह रोका, मेरो अफिसमा आएको थियो अघि चाहिँ। आइसकेपछि चाहिँ मैले चाहिँ अब एकचोटि अब पहिला बुझ्नु पऱ्यो भनेर बुझाएँ कि दाइ खास कुरा के हो दाइ यो? त्यसपछि उहाँले त्यसमा चाहिँ म भाडा बस्छु भन्नुभयो, भाडा बस्नुभयो। त्यसपछि उहाँले म अहिले छोड्छु, आज छोड्छु, भोलि छोड्छु भनेर हडताल गर्नुभयो। अनि उहाँहरू 2-3 जना त्यसमा होटल चलाउँछु भन्नुभयो। र ठिक छ भने होटल चलाउँदा आखिर यस्तो लगानी गरेर मान्छे त भोलि त केही न केही रिटर्न त खोज्छ। रिटर्न खोजिसकेपछि उहाँहरू त्यसपछि त्यहाँ भाडाको लागि के अरे त्यो एग्रिमेन्ट गर्नुभयो। उहाँले अहिलेसम्म वडा कार्यालयमा न कुनै वेबसाइट नवीकरण गरेको छ, न कुनै अहिलेसम्मको तिरो तिरेको छ। उहाँहरूको त्यो बढेको बढै छ। उहाँहरू पार्टनर कुबेर रोका सहितको पार्टनर। अनि त्यो गरेर गर्नुभयो। अदालतमा मुद्दा भयो, अदालतबाट मुद्दा भएपछि अदालतको मुद्दाको फैसला उसको पक्षमा गयो, केसीको पक्षमा, वर्धनीको पक्षमा, जसको नाममा जग्गा गएको हो, चन्द्रबहादुर केसीको पक्षमा। केसीको पक्षमा घर खाली गर भनेर हामीलाई जिल्ला प्रशासन कार्य के अरे अदालतदेखि लिएर तपाईँको चाहिँ उहाँहरू लागिराख्नु भएको छ। मैले त्यो मान्छेलाई चाहिँ ल ठिक छ भने अस्ति मैले 3 दिने हाजिरी पत्र त्यो मान्छे सम्पर्कै भएन। आज भोलि भन्यो त्यो मान्छेले मलाई 1 महिना जति के त घुमायो। अब हामी जनप्रतिनिधिले बोलाउँदाखेरि सम्पर्कमा आउँदैन भने अब कसको के लाग्यो सुन। हामीले त माहौल सिर्जना गरिदिने के अरे सहज वातावरण बनाइदिने हो नि त सकेसम्म। अनि त्यसपछि काठमाडौँ आज छु भोलि छु भन्ने कुरा गरेर समस्या होला, त्यसमा मेरो कुनै पनि विषय भएन। त्यसपछि अनि अस्ति चाहिँ अब त्यो वडा कार्यालय प्रेसरबाट म चाहिँ नभएको बेलामा अब कार्यवाहकहरूलाई चाहिँ उता त्यो साथीहरूले आएर एकदम प्रेसर दिने, गर्नुहोस् यस्तो गर्नुहोस्, एसपी साहब कहाँ जाने, एसपी साहबलाई यो त स्थानीय सरकारले गर्नु पर्यो, अब त्यो सुरक्षा प्रहरी चाहियो भने हामीले दिने हो, हजुरले गर्नु पर्यो भन्ने खालको प्रेसर क्रिएट गरेर सारा मान्छे लगाएर प्रेसर क्रिएट गरेर अब त्यो हामीलाई उ गर्न के अरे हामीले अलिअलि ठिक छ अब उसले गर्दैछ भने के गर्ने हिसाबले हालचाल गरिरहेको छ। अब त्यो कुरा अब नैतिकताले पनि सत्ता मिलेन। अब हामीले अगाडि बढ्नुपर्ने देखियो। अगाडि बढ्नुपर्ने भन्दा योभन्दा पहिला पनि मैले उहाँलाई हाजिरी के अरे उपस्थित हुन के अरे छलफलको लागि उपस्थित भइदिनु हुन भनेर पत्र काटेको थिएँ। उहाँ त्यति बेला पनि आउनु भएन। त्यसपछि अस्ति 3 दिने पत्र काटेर ल त आउनु पर्यो भनेर भन्दाखेरि उहाँ चाहिँ दोस्रो दिन चाहिँ बिहान साँझ चाहिँ मेरो घरमा आउनुभयो एकदम हतारमा। मलाई यस्तो छ म दुख्छ भने उहाँले मसँग पहल गर्नुभयो, सबै चिज कुरा गर्नुभयो। अनि मैले हिजो उहाँहरूको अर्को ग्रुपलाई बोलाएर उहाँले मसँग एउटा कुबेर रोकाजीले एउटा प्रस्ताव के गर्नुभयो भने राजी मैले चाहिँ गर्नुपर्ने मेरो गल्ती सबै भइसकेको छ, मैले हात काटेर दिइसकेको छु, मेरो नैतिकताले केही पनि छैन। र तपाईँ वडा अध्यक्ष भएको हुनाले एउटा सहयोग गर्दैछु भन्नु मैले भन्नु त यार के गर्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने ल त्यसो भए तपाईँले मलाई 1 महिनाको भाका दिनु पर्यो। 1 महिनाको भाकामा यदि मैले घर के अरे मैले उहाँलाई पैसा पेमेन्ट गर्नु छैन, बैंक ब्याज अनुसार उहाँको चाहिँ जसले लगानी गरे जसको नाममा छ उसले माने भने त अब उसको अनुसारको ब्याजको के अरे जुन दिनदेखि कारोबार गरेको हो त्यो दिनदेखिको बैंकको ब्याज त दिनु पर्ला जसकोले पनि, उसको पनि पैसा फ्री त आएको छैन होला भन्ने खालको कुरा गरेपछि उहाँहरूलाई चाहिँ ल यो कुरो कन्भिन्स गरिदिनु पर्यो भने मैले उसलाई तिमीलाई 15 दिन ल्याउनु भन्दाखेरि 15 दिन हुँदैन भन्यो। ताकि मलाई पुस मसान्त के अरे माघ मसान्तसम्म गरिदिनुहोस्, फागुन 1 गते मैले गरेन भनेपछि म चाहिँ घर सोफा खाली गर्छु भने साँच्चै हो भने उहाँले एकदम मसँग कमिटेड गरेर एकदम कुरा गरेर जानुभयो, कन्फर्म गरेर जानुभयो। अनि मैले के भने त्यसो म तपाईँहरूको कागज बनाउँदै 2टा किन भोलि त
हामी जनप्रतिनिधिलाई पनि फसाउने काम गर्नुहुन्छ यस्तो राम्रो हुँदैन। किनभने एकातिर अदालतले हामीलाई चिठी दिएछ के अरे उनको निर्णय छ खाली गर भनेर, अनि त्यो कुरामा चाहिँ त्यो त अदालतको अपिललाई पनि गर्दा हामीले पाइएन नि त, पाइएन। त्यो सबै कुरा गरिसकेपछि उहाँ ल ठिक छ भने मैले त्यो केसीजीलाई हिजो बोलाएर ल केसीजी आउनु छलफल गरौँ भनेर हिजो उहाँकै अगाडि केसीजीकै अगाडि मैले त्यो भाइलाई फोन गरेँ। त्यो भाइले फोन उठाएन। पहिला कहाँ छ भन्यो, फोन त्यही रहेछ त्यो भाइ होइन। त्यसपछि यस्तो चाहिँ उनीहरूले मसँग लुकाचुरी गर्न खोज्यो, के लुकीछिपी गर्न खोज्यो। म त वडा र छु यार, मलाई त सही कुरा भन्नु पर्ला नि त। अनि उहाँले मलाई के भन्नु भने मलाई पुलिस लगाएर समाउँछन्। हजुर पुलिस नसमाते मैले भने 1 महिनासम्म तिमीलाई पुलिसले समाउँदैन ल, उनीहरूले कहीँ ताकेता पनि गर्दैन। तिमी 1 महिनासम्म खुलेर तिम्रो व्यवसायकै कारोबार चल्छ, तिमीले कसैको सकाएर अगाडि बढाउँछौ, आफ्नो सम्पत्ति प्रोपर्टी फिर्ता ल्याउने प्रयास गर्छौ भने हाम्रो प्रयास त्यही नै हुने हो, के हुने हो र होइन। लगाए पैसा मिना गरेर त हामी भन्न सक्दैनौँ भाइ, त्यो निर्णय गर्ने अधिकार हामीसँग छैन। म त्यसो भए तपाईँ गर्ने भएपछि तपाईँ उहाँ 1 महिनाको विरुद्धमा मैले बिचमा बसेर कुरा गरिसकेपछि अनि त्यो कुनै उजुर बाजुर पनि गर्दैन, केही पनि गर्दैन। 1 महिनाभित्र चाहिँ म प्रयास गर्छु, भएन भने फागुने चाहिँ खाली गर्छु भन्ने खालको एउटा लिखित गर्नुहोस्। ल म कुरा गर्छु भनेपछि चाहिँ उहाँ हिजो चाहिँ 8 बजेलाई भन्नुभयो। मैले 8 बजे भने अफिस बन्द समस्या छैन, ल कुरा गरौँ भने उहाँले मलाई एकजना आशाराम चौधरी भन्ने मान्छेबाट राति 9 बजे फोन गराउनु भयो। त्यसपछि उहाँ त्यो बोराजी कन्भेन्स हुनुभयो यो कुरामा। अध्यक्ष राई हजुरको जिम्मामा हो भने केसीजी हिजो के अरे जिम्मा लिएर ल हजुरको जिम्मामा हो भने हजुरको विश्वास हामी मान्छौँ, वडाध्यक्षको विश्वास हामीले मान्नै पर्यो। त्यसकारण चाहिँ 1 महिना हामी रुक्छौँ, ल कागज बनाइदिनुहोस्, हामी पनि आफ्नो साथी राख्छौँ, उहाँले पनि आफ्नो साथी राख्नु पर्यो। अनि सबै कुरा भएपछि मैले उहाँको श्रीमतीको र उहाँको छोराको वारिसनामा लिएर भोलि हामी त्यहाँ उजुर बाजुर केही गर्ने छैन भन्ने खालको कागज बनाऊ, यसो भोलि हामी फर्स्टै कुरा त गर्नु भएन, हामी त क्लियरेन्स गरिदिनु पर्यो भन्ने खालको कुरा गरिसकेपछि ल ठिक छ भन्ने खालको ओके भन्ने कुरा भयो। होला कम्पाउन्डमा ल भोलि आउनु त अथवा कहीँ पनि माहौलमा त्यसलाई पुलिसले नसमाउने गरी पुलिस आयो भने पनि हुँदैन, ल म नाइ भन्छु होइन। उहाँले कहीँ गर्दैन भनिसकेपछि कुरा ट्याक्क भयो। राति 9 बजे उहाँले मलाई फोन गर्नुभयो। आशाराम चौधरी भन्ने मान्छे, म उहाँको भोलि आउँ भन्यो। मेरो तपाईँको चाहिँ बिचुवाको कञ्चनपुरको मान्छे हो, घर मेरो यहाँ छ भने उसले मलाई फोन गर्यो। अब म त जनप्रतिनिधि हो भाइ, भोलि तपाईँलाई समस्या परेको छ कि भन्ने मलाई लाग्यो। म गएँ केसी फर्निचर नेता आउनुहोस् भने मैले केसी फर्निचरवाला टोप केसीलाई सोद्धा हुन्छ, उहाँलाई बोलाएँ। उहाँलाई बोलाउँदाखेरि मैले 10 चोटि उहाँलाई फोन गरेँ, उहाँको फोन रिसिभ भएन। अन्तिममा फोन रिसिभ गरेर के भन्नुभयो, यस्तो यस्तो हजुर मैले अघिदेखि वेट गरेँ, हजुर आउनु भएन, म चाहिँ सुतेँ भने। अनि त्यसरी हामीलाई ढाक्का पाइएन नि त रातिको बेला यार, माहौल ठिक छैन। अनि त्यसरी मैले आउनुहोस् न तपाईँ भन्दाखेरि उहाँले के भन्नुभयो भने लास्टमा कुबेरजीले आफूले फोन रिसिभ गरेर के भन्नु भने होइन राज सर म हो, यस्तो यस्तो हो, अनि यस्तो यस्तो भयो तपाईँ त्यस्तो भनेपछि तपाईँले अघि नै भन्नुपर्छ त। उहाँलाई मैले के भने कुबेरजी तपाईँ मलाई यस्तो नम्बर दिनुहोस् जुन नम्बरमा मैले फोन गरेँ भने तपाईँको नम्बर उठोस् है। तपाईँलाई साउको डर होला मैले बुझेँ, तर म जनप्रतिनिधि वडाध्यक्षको त फोन त मेरो त उठाइदिँदाखेरि तपाईँलाई सजिलो गर्ने मान्छे हो हामी त भने भन्दाखेरि उहाँले मलाई एउटा नम्बर दिएर जानुभयो, मसँग चाहिँ सेफ छ। त्यो नम्बरमा आज बिहानदेखि फोन गर्दा त्यो मान्छेले उल्टो धम्काएर मलाई के भन्छ भने तपाईँ यो यसमा नम्बरमा फोन गर्ने प्रयास गर्नुहोस्, कुबेरको श्रीमतीलाई फोन गर्नुहोस् भन्छ। ल भन्नुहोस् अब मैले कसलाई सम्पर्क गर्ने, यो त तपाईँको स्थानीय सरकारलाई समेत रिचेक गरेर उसलाई समेत त्यो आँखा छल्ने काम गर्नु। उहाँको सबै कर्तव्यहरू बुझिरहेको छु होइन, उहाँ कुन कारणले फस्नुभयो, के कारणले फस्नुभयो उहाँको आफ्नो गतिविधिले थाहा होला, तर मलाई झुक्क्याउने कुरा त गरिदिनु भएन नि त। अनि त्यो भइसकेपछि अनि ल त्यसो भए अब हुँदैन भनेपछि उहाँको बुझ्यो। अब हामीले घर खाली गर्ने मैले के भन्छु कि उहाँहरू दिनभरि बस्नुभयो जनता स्कुल लिएर आएर, उहाँ कञ्चनपुरको मान्छेहरू होइन, उहाँको फोन उठाउनु पनि मसँग तपाईँ लास्टमा मैले सरी भने के भने ल तपाईँहरू यसो आउनुहोस्, अब भोलि चाहिँ घर खाली गरिन्छ हजुर। अब प्रहरी म चिठी लेख्छु सुरक्षा निकायलाई, अब चाहिँ यो मिलाउने मिल्ने कुरामा लागिरहेन, यो मेरो लागि पनि राम्रो होइन होइन। त्यसकारण चाहिँ अब चाहिँ जे छ कानुन अनुसार जाने भन्ने हिसाबले चाहिँ मैले उहाँलाई भनिदिएको छु। त्यही खबर गरेर अब उहाँहरू कहाँ पुग्नुभयो कसो पुग्नुभयो मलाई थाहा भएन, मलाई यतिसम्म थाहा छ। होइन दाइ मसँग आउनु भएको थियो चाहिँ बिहान म आइसकेपछि अब तपाईँलाई पनि बुझ्नु बुझेको दाइ होइन। जस्तै अब यो चाहिँ तपाईँको जुन चन्द्रबहादुर केसी छ नि केसी, उहाँले चाहिँ अब घर चाहिँ साकारेको रहेछ। अब महिनाको 6 लाखको दरले चाहिँ मोटामोटी थाहा छ तपाईँलाई चाहिँ 36 लाख हुँदो रहेछ दाइ मासिक, 36 लाख हुँदो रहेछ। अब त्यसमा 3% ब्याज दिएको रहेछ क्या त्यो मान्छेले। अब त्यो लेला सबै कुरा उसको आफ्नो भित्री आन्तरिक कुरा होला होइन। त्यो मतलब होइन दाइ। अब के गर्न सकिन्छ दाइ यिनीहरूलाई, अब उनीहरूलाई के गर्न सकिन्छ, अब के दिन सकिन्छ राहत अब चाहिँ? अब केही पनि गर्न सक्दैन। मैले चाहिँ मेरो हात बाँधिएको छ त्यो मान्छेले, मेरो मुख पनि बाँधिएको छ, मेरो नैतिकतामाथि पनि प्रश्न लगाइसकेको छ। मैले केही पनि सक्दैन, म भोलि उहाँको घर खाली गर्छु। त्यो भयो दाइ होइन। अब नैतिक हामीले के गर्न सक्छ, अब तपाईँ यहाँको स्थानीय सरकार पनि दाइ, अब वडाध्यक्ष पनि हो होइन। अब यो उहाँलाई के भने तपाईँलाई पुलिसले समात्दैन होइन, तपाईँलाई पुलिस समात्यो त्यसको जवाब